स्वागत छ यहाँहरूलाई। आज हामी क्लास 12 को इस्यु अफ सेयर फर क्यास भन्ने च्याप्टरलाई केहीसम्म डिटेलमा बुझ्ने प्रयास गर्छौँ। ल सुरु गरौँ। इस्यु अफ सेयर फर क्यास यो क्लास 12 मा 6 मार्क्स को लागि सोध्ने हुन्छ। 6 मार्क को लागि सोध्ने हुन्छ। यसमा हामीले गर्नु के छ त जर्नल एन्ट्री पास गर्नुपर्ने हुन्छ, जर्नल एन्ट्री बनाउनु पर्ने हुन्छ। यहाँ टाइटलले के भन्दैछ त इस्यु अफ सेयर फर क्यास। कुनै पनि जोइन्ट स्टक कम्पनीले सेयर बेच्दैछ, इस्यु गर्दैछ, पब्लिकमा सेयर इस्यु गर्दैछ के को लागि त क्यास कलेक्सनको लागि। त त्यो टाइममा के कस्तो जर्नल एन्ट्री पास हुन्छ, के कस्तो जर्नल एन्ट्रीहरू बन्छ, त्यो चिज चाहिँ हामी यो च्याप्टरमा पढ्नेछौँ या बनाउनेछौँ, यो हामीले बुझ्न सक्छौँ। सो बिफोर स्टार्टिङ जर्नल एन्ट्री लेट्स डिस्कस द बेसिक कन्सेप्ट अफ सेयर। सेयर के हो त त्यो पहिला बुझौँ। सेयर के हो त सेयरलाई हामी के भनेर बुझ्न सक्छौँ भने इट्स अ पार्ट अफ टोटल क्यापिटल अफ एनी कम्पनी। इट्स अ पार्ट अफ टोटल क्यापिटल, इट्स अ पार्ट अफ टोटल क्यापिटल, यो हामीले बुझ्नुपर्ने हुन्छ। यदि कुनै पनि कम्पनीको टोटल क्यापिटललाई सर्टेन नम्बर अफ युनिटमा डिभाइड गरिरहेको छौँ र त्यो प्रत्येक युनिटको भ्यालु फिक्स छ भने त्यो प्रत्येक युनिटलाई हामी के भन्छौँ भने सेयर भनेर बुझ्ने गर्दछौँ। के भनेर बुझ्ने गर्दछौँ? सेयर भनेर बुझ्ने गर्दछौँ। इफ टोटल capital of any company is divided into certain number of fixed value, divided into certain number of fixed value, then each unit is called share. तो according to नेपाल कंपनी एक्ट एउटा शेयर को भ्यालु चाहिँ कति छ त 100 रुपैयाँ छ। इट्स कल पार भ्यालु। यसले हामी के भनेर बुझ्छौँ त पार भ्यालु। हामीले यहाँबाट के बुझौँ त पार भ्यालु एउटा शेयर को कति हुन्छ त 100 रुपैयाँ हुन्छ। हामीले बेसिक कन्सेप्टमा हेऱ्यौँ सेयर के हो त सेयरलाई भनिन्छ पार्ट अफ टोटल क्यापिटल। इट्स अ पार्ट अफ क्यापिटल, पार्ट अफ क्यापिटल, पार्ट अफ क्यापिटल। त यहाँ चाहिँ हामीले के पनि बुझ्नुपर्ने हुन्छ भने सेयर दुई किसिमका हुन्छ। पहिलो इक्विटी सेयर, यसलाई हामी अर्डिनरी सेयर भनेर पनि बुझ्ने गर्दछौँ। इक्विटी सेयर और अर्डिनरी सेयर। अर्को छ हाम्रो प्रिफरेन्स सेयर। इक्विटी सेयर र अर्डिनरी सेयरमा फरक के छ त इक्विटी सेयर, इक्विटी शेयर and preference share, preference share, equity share and preference share. There are two types of share, equity share and preference share. equity share भन्नाले एक्जिक्युटिभ मेम्बरहरूले होल्ड गरेका सेयरहरू, एक्जिक्युटिभ मेम्बरले होल्ड गरेका सेयरहरू। प्रिफरेन्स सेयर भनेको त्यस्ता सेयर जुन चाहिँ पब्लिकले होल्ड गरेका हुन्छन्, जुन चाहिँ पब्लिकमा इस्यु भएका हुन्छन्, त्यो सेयरलाई हामी प्रिफरेन्स सेयर भन्छौँ। र बेसिक डिफ्रेन्सेस चाहिँ के छ भने इक्विटी सेयरमा डिभिडेन्ड चाहिँ कम्पलसरी हुँदैन। यहाँ प्रिफरेन्स सेयरमा के हुन्छ त डिभिडेन्ड चाहिँ कम्पलसरी हुन्छ। यहाँ चाहिँ डिभिडेन्ड कम्पलसरी हुँदैन, यहाँ चाहिँ डिभिडेन्ड कम्पलसरी हुन्छ। इक्विटी सेयर होल्डरहरू भोटिङ राइटलाई इन्जोय गर्छन्, बट प्रिफरेन्स सेयर होल्डरहरूले त्यो भोटिङ राइट इन्जोय गर्ने मौका पाउँदैन। सो हामीले केही बेसिक डिफ्रेन्सेस हेऱ्यौँ। इक्विटी सेयर भनेको एक्जिक्युटिभ मेम्बरहरूले होल्ड गरेका सेयरहरू, त्यसलाई हामी इक्विटी सेयर भनेर बुझ्छौँ। प्रिफरेन्स सेयर भनेको जुन चाहिँ पब्लिकमा इस्यु भएको हुन्छ सेयर, अथवा हामी भन्न सक्छौँ यसलाई पब्लिकले होल्ड गरेका सेयरहरूलाई हामी भन्न सक्छौँ प्रिफरेन्स सेयर। त पब्लिकले होल्ड गरेका प्रिफरेन्स जुन सेयर छ त्यसमा चाहिँ डिभिडेन्ड कम्पलसरी हुन्छ। यहाँ चाहिँ डिभिडेन्ड कम्पलसरी हुँदैन। यिनीहरूले भोटिङ राइट इन्जोय गर्न पाउँछन्, बट प्रिफरेन्स सेयर होल्डरहरूले भोटिङ राइट इन्जोय गर्न पाउँदैन। सो यो चाहिँ हाम्रो बेसिक कन्सेप्ट थियो सेयरको। सेयर हाम्रो के हो त पार्ट अफ क्यापिटल। दुई प्रकारका सेयर देख्छौँ हामी, इक्विटी सेयर, प्रिफरेन्स सेयर। इक्विटी सेयर भनेको एक्जिक्युटिभ मेम्बरहरूले होल्ड गरेका सेयर, प्रिफरेन्स सेयर भनेको सेयर होल्डरहरूले अथवा पब्लिकले होल्ड गरेका सेयरहरू। हामी यो च्याप्टरमा के हेर्नेछौँ भने यदि कम्पनीले क्यास कलेक्सन गर्नको लागि सेयर इस्यु गर्दैछ भने के कस्तो जर्नल एन्ट्रीहरू पास हुन्छ। त के हुन्छ सेयर चाहिँ बेसिकली सेयर डिफ्रेन्ट पर्पजको लागि कुनै कम्पनीले इस्यु गर्न सक्छ। यहाँ चाहिँ हाम्रो के छ बेसिक पर्पज यहाँ के छ त क्यास कलेक्सनको लागि। यो बाहेक पनि कम्पनीले सेयर इस्यु गर्न सक्छ, जुन चाहिँ हामी अर्को च्याप्टरमा हेर्नेछौँ। इस्यु अफ सेयर फर अदर देन क्यास भने कुनै बिजनेस एक्वायर गर्नको लागि, बिजनेस पर्चेजको लागि हुनसक्छ, या एसएस पर्चेजको लागि हुनसक्छ, या अन्डर राइटिङ कमिसनको लागि हुनसक्छ। त्यसरी बिजनेसले के पनि गर्न सक्छ भने इस्यु गर्न सक्छ सेयर फर अदर देन क्यासको लागि, जुन चाहिँ हाम्रो अर्को च्याप्टरमा छ। हामी यो फर्स्ट च्याप्टरमा के हेर्नेछौँ त इस्यु अफ सेयर फर क्यास। त्यसमा हामीले के बुझ्यौँ त यहाँ हामीले जर्नल एन्ट्री पास गर्नुपर्ने छ, जर्नल एन्ट्री बनाउनु पर्ने छ। र जर्नल एन्ट्री पनि के बेसिसले बनाउने त
त कुनै पनि कम्पनीले सेयर इस्यु गर्दैछ भने क्यास आउने छ, सेयर जाने छ। त्यसलाई नर्मल कन्सेप्ट यो भयो कि क्यास आउँछ अथवा ब्याङ्क ब्यालेन्स बढ्छ, गयो कि बाहिर गयो कि त सेयर बाहिर गयो। सो जेनरल कन्सेप्टमा यो हुन्छ कि क्यास आएको हुनाले हामी डेबिट भनेर बुझ्छौँ, डिआर वाट कम्स इन डिआर। सो क्यास आयो डेबिट, र के गर्दा चाहिँ क्यास आएको हो त सेयर एप्लिकेसन या भनौँ न सेयर बेच्दाखेरि सेयर इस्यु गर्दाखेरि चाहिँ त्यो क्यास आएको हो। सो क्यास एकाउन्ट डिआर टु सेयर क्यापिटल भनेर हामी जेनरली लेख्छौँ। तर यहाँ के छ कि कम्पनीले सेयर इस्यु गर्दा मेनली दुईवटा मेथड फलो गर्न सक्छ। पहिलो मेथड चाहिँ हाम्रो इन्स्टलमेन्ट मेथड भनेर पनि हामी बुझ्न सक्छौँ, जुन चाहिँ हाम्रो एनइबीको कोर्समा छ, एनइबीको हाम्रो भनौँ न सिलेबसमा छ भनेर भन्नुहुन्छ। अर्को चाहिँ हाम्रो छ लमसम, त्यो चाहिँ भनौँ त्यति प्राथमिकता दिएको छैन, प्रायोरिटीमा छैन, तर त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। लमसम भनेको कस्तो हो त, यदि हामी सेयर इस्यु गर्दैछौँ या कुनै पनि कम्पनीले सेयर इस्यु गर्दैछ र इस्यु गरेकै फर्म फिलअपकै टाइममा या एप्लिकेसनकै टाइममा सबै पैसा माग्यो भने त्यसलाई हामी लमसम भन्छौँ। लमसम भनेको कस्तो त, सेयर इस्यु भयो, आजको डेटमा सेयर इस्यु भयो, एप्लिकेसन भर्यो र त्यही बेला एप्लिकेसन भर्ने क्रममा नै अथवा एट द टाइम अफ एप्लिकेसन नै सबै पैसा कम्पनीले कल गरिदियो भने त्यसलाई हामी लमसम भन्छौँ, अल टुगेदर एमाउन्ट, एग्रिगेट एमाउन्ट भनेर बुझ्ने गर्दछौँ। र अर्को हुन्छ इन्स्टलमेन्ट बेसिस। सो मेथडमा हामीले के हेऱ्यौँ, कम्पनीले दुई तरिकाले सेयरको पैसा उठाउन सक्छ। पहिलो छ लमसम मेथड, अर्को हामीसँग छ इन्स्टलमेन्ट बेसिस। इन्स्टलमेन्ट एउटा त यसको बेसिसले उठाउँछ, अर्को छ हाम्रो इन्स्टलमेन्ट बेसिसले। सो हामी यहाँ एनइबीको सिलेबस अन्तर्गत त्यो क्वेसन प्याटर्न अन्तर्गत मात्र इन्स्टलमेन्ट बेसिसको केही हिसाबहरू यहाँ सल्भ गर्छौँ र त्यसको कन्सेप्टहरू हामी बुझ्छौँ। हाम्रो लमसम बेसिसको त्यति क्वेसन सोधेको छैन। सो लेट्स स्टार्ट। त लमसम बेसिस भन्नाले कस्तो, त्यो बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्नुभन्दा पनि पहिला केही कन्डिसनहरू बुझ्नु पऱ्यो। फेरि क्यासको लागि त कम्पनीले सेयर इस्यु गर्दैछ, तर कतिको भ्यालुमा इस्यु गर्छ त, एउटा सेयरको रेट कति राख्न सक्छ त। हामीले हेऱ्यौँ कुनै पनि कम्पनीको एउटा सेयरको पार भ्यालु चाहिँ कति हुन्छ त, 100 हुन्छ। यदि कम्पनीको गुडविल राम्रो छ र मार्केट सेयर भनौँ न मार्केटमा उसको सेयर राम्रो छ, मार्केटको पर्फर्मेन्स राम्रो छ भने त्यो आफ्नो सेयरको भ्यालु बढाउन पनि सक्छ, माथि राखेर पनि बेच्न सक्छ, 100+ पनि बेच्न सक्छ। र यदि गुडविल नराम्रो छ या छवि त्यति राम्रो छैन, डाउन छ, पर्फर्मेन्स ठिक छैन भने डाउन गरेर पनि बेच्न सक्छ, अन्डर पार भ्यालु पनि बेच्न सक्छ। हामीले के बुझ्यौँ, तीनवटा केस यहाँ हामी देख्न सक्छौँ। इस्यु भयो 8 पार, 8 डिस्काउन्ट डाउनमा बेच्यो भने, अर्को 8 प्रिमियम भनेको पारभन्दा पनि बढी भ्यालुमा बेच्यो भने। पार भ्यालु हाम्रो 100 हो, यदि डिस्काउन्टको केस हो भने 100 डाउन हुन्छ, लेट सपोज 90, प्रिमियम हो भने 100+ हुन्छ, लेट सपोज 101 और 110। सिम्पली वी क्यान से दिस वन। सो हामीले के बुझ्यौँ कि कम्पनीले आफ्नो सेयर तीनवटा प्राइसमा इस्यु गर्न सक्छ। पहिलो त 8 पार, अर्को छ 8 डिस्काउन्ट पारभन्दा कममा, र अर्को छ 8 प्रिमियम भनेको पारभन्दा बढीमा इस्यु गर्न सक्छ। अब त्यो इस्यु गरिसकेपछि क्यास कसरी रिसिभ गर्ने त, के बेसिसले रिसिभ गर्ने त। हामीले दुईवटा बेसिस हेऱ्यौँ, लमसम बेसिस हेऱ्यौँ र अर्को इन्स्टलमेन्ट बेसिस हेऱ्यौँ। त्यो दुईवटा बेसिसले उसले क्यास आफ्नो रिसिभ गर्न सक्छ। हामी चाहिँ यहाँ एनइबीको सिलेबस अन्तर्गत मात्र इन्स्टलमेन्ट बेसिसको कुरा गर्छौँ। इन्स्टलमेन्ट बेसिस भन्नाले कस्तो त, किस्ताको रूपमा उसले उठाउन सक्छ, एकैचोटि सेयरको सबै पैसा लिँदैन, एज लाइक लमसम बेसिस। त्यसले गर्छ कि एप्लिकेसनको टाइममा केही रेट, त्यसै गरी एलटमेन्टको टाइम सेयर डिभाइड गर्दा केही एमाउन्ट, एन्ड फाइनली फर्स्ट एन्ड फाइनल कलको बेला जुन रिमेनिङ एमाउन्ट छ त्यो रिमेनिङ एमाउन्टलाई यसले कलेक्ट गर्न सक्छ या माग्न सक्छ भनेर हामी बुझ्न सक्छौँ। त हेरौँ यहाँ कसरी चाहिँ यसले इन्स्टलमेन्ट बेसिसको आधारले हामी यहाँ हेर्दैछौँ। इन्स्टलमेन्ट बेसिसको आधारमा एट द टाइम अफ एप्लिकेसनको टाइममा एप्लिकेसन अर्को हाम्रो केस हुनसक्छ एलटमेन्ट, एन्ड देन थर्ड केस एट फर्स्ट एन्ड फाइनल कलको केस। In the basis of installment we have only 3 cases,
एट द टाइम अफ एप्लिकेसन, एट द टाइम अफ अलॉटमेंट एन्ड एट द टाइम अफ फर्स्ट एन्ड फाइनल कल। र प्रत्येकमा दुईवटा जर्नल एन्ट्री हामीले पास गर्नुपर्ने हुन्छ। पहिलो एट द टाइम अफ एप्लिकेसनमा हामीले दुईवटा एन्ट्री के पास गर्नुपर्ने हुन्छ भने पहिलो रिसिभको पास गर्नुपर्ने हुन्छ, रिसिभ साइडको। अर्को हामीसँग छ ट्रान्सफर साइडको, जुन पैसा हामीले सेयरबाट रिसिभ गर्यो त्यसलाई अब सेयर क्यापिटलमा हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ, जुन चाहिँ रिसिभको योग हो र ट्रान्सफरको चाहिँ योग हो। एट द टाइम अफ अलॉटमेन्ट हामीले पहिला कति उठाउनु पर्ने हो त्यो कुरा हेर्नु पर्यो भनेको ड्युज, एन्ड देन बीमा रिसिभ कति पायौँ भन्ने कुरा, अलॉटमेन्टको टाइममा कति उठाउनु पर्ने थियो त्यो चाहिँ ड्युज भन्ने कुरा आइदियो, भन्ने लिएर आउँछ। र अर्को चाहिँ रिसिभ भन्नाले हामीले कति पायौँ त। एन्ड फाइनली एट फर्स्ट एन्ड फाइनल कलमा पनि ड्युज र रिसिभ भनेर हामीले हेर्नुपर्ने हुन्छ। हामीले अब यहाँ के हेर्नु पऱ्यो भने रिसिभ साइडलाई एफेक्ट गर्छ। रिसिभ साइडको एन्ट्री, एप्लिकेसनको रिसिभ साइडको एन्ट्री, अलॉटमेन्टको रिसिभ साइडको एन्ट्री र फर्स्ट एन्ड फाइनल कलको रिसिभ साइडको एन्ट्री सेम हुन्छ। र रिसिभ साइडलाई एफेक्ट गर्ने पोइन्टहरू के हुन् त कल्स इन एरियर र अर्को कल्स इन एडभान्स, कल्स इन एरियर एन्ड कल्स इन एडभान्स। यो चाहिँ हामी एकदमै के गर्नुपर्ने हुन्छ कि रिसिभ एप्लिकेसनको रिसिभ, अलॉटमेन्टको रिसिभ र फर्स्ट फाइनलको रिसिभलाई इफेक्ट पार्ने पोइन्टहरू के हुन् त कल्स इन एरियर र अर्को कल्स इन एडभान्स। बेसिकली यो के हो कल्स इन एरियर र कल्स इन एडभान्स? त कल्स इन एरियर भन्नाले केही सेयरको पैसा नउठ्नु हैन, या पैसा नउठ्नु भनेर बुझ्न सक्छौँ। केही सेयरको पैसा उठेन, 100वटा या 200वटा सेयरको पैसा अलॉटमेन्टको टाइममा उठेन, त्यसलाई हामी कल्स इन एरियर भन्न सक्छौँ। भनेको जेनरल भाषामा कुरा गर्ने हो भने लस भनेर बुझ्न सकिन्छ। अर्को चाहिँ कल्स इन एडभान्स भनेको यहाँ पाउनुपर्ने पैसा, फर्स्ट एन्ड फाइनल कलमा पाउनुपर्ने पैसा अलॉटमेन्टकै टाइममा हामीले पाइदियौँ, त्यो भनेको कल्स इन एडभान्स हो। कल्स इन एडभान्स भनेको अगाडि पाउने पैसा हामीले अहिले नै पायौँ भने त्यसलाई हामी कल्स इन एडभान्स भन्न सक्छौँ। र कल्स इन एडभान्स चाहिँ लाइबिलिटिजको रूपमा यहाँ प्रेजेन्ट हुन्छ। अर्को छ हाम्रो ट्रान्सफरको एन्ट्री ड्युसँग रिलेटेड हुन्छ। ट्रान्सफरको एन्ट्री ड्युसँग रिलेटेड हुन्छ र ड्युलाई इम्प्याक्ट पार्ने या यसलाई चाहिँ एफेक्ट गर्ने पोइन्टहरू के हुन् त प्रिमियम र डिस्काउन्ट, प्रिमियम भन्नाले हामीले अघि नै बुझिसकेको छौँ कि पारभन्दा बढीको भ्यालुमा बेच्यौँ भने त्यो चाहिँ हाम्रो प्रिमियमको केस हो, र पारभन्दा डाउनको भ्यालुमा हामीले सेयर इस्यु गर्दैछौँ भने त्यो चाहिँ हाम्रो डिस्काउन्टको केस हो। यतिकै पनि हामी हेर्न सक्छौँ कि प्रिमियम पारभन्दा बढीको भ्यालुमा भनेको इन्कमको रूपमा प्रेजेन्ट भइरहेको छ प्रिमियम। सो प्रिमियम इन्कमको रूपमा प्रेजेन्ट भइरहेको छ भने यसलाई हामी जेनरली सेयर साइडमा लगाउँछौँ। र अर्को डिस्काउन्ट भनेको हाम्रो लस या एक्सपेन्सको रूपमा लसको रूपमा युज भइरहेको छ या लसको रूपमा नै देखा परिरहेको छ। सो हामी डिस्काउन्टलाई डेबिट गरेर सो गर्ने गर्दछौँ। नौ यहाँबाट हामीले के गरिदिनु पर्ने भनेको एप्लिकेसनको टाइममा जुन रिसिभको एन्ट्री बन्छ त्यही एन्ट्री चाहिँ अलॉटमेन्टको टाइमको रिसिभमा बन्छ। फरक मात्र के हुनेछ भने यहाँ एप्लिकेसन लेख्छौँ भने यहाँ अलॉटमेन्ट लेख्छौँ, फरक त्यही। यहाँ हामी सेयर एप्लिकेसन भनेर लेख्छौँ र यहाँको एन्ट्रीमा हामी लेख्छौँ सेयर अलॉटमेन्ट। त्यसै गरी यहाँको रिसिभमा बन्ने एन्ट्री योसँग भनेको सबै रिसिभको एन्ट्री सेम हुन्छ। फरक मात्र के हुन्छ भने यहाँ एप्लिकेसन छ भने एप्लिकेसन हुन्छ, अलॉटमेन्ट छ भने अलॉटमेन्ट हुन्छ, एन्ड यहाँ फर्स्ट एन्ड फाइनल कल छ भने यहाँ फर्स्ट एन्ड फाइनल कल रेकर्ड हुन्छ। त्यसै गरी हाम्रो यहाँको ट्रान्सफरको जुन एन्ट्री पास हुन्छ त्यही एन्ट्री चाहिँ ड्युमा अलॉटमेन्टको साइड र फर्स्ट एन्ड फाइनलको ड्युमा पनि त्यही एन्ट्री हुन्छ। अब चाहिँ एन्ट्री चाहिँ के हो त्यो हेरौँ र केही बेसिकली यिनीहरूको इम्प्याक्टहरू। हामी जुन यहाँ एन्ट्री हेर्नेछौँ त्यो चाहिँ एट पारको केसको हेर्छौँ र त्यसैमा डिस्काउन्ट प्रिमियम आयो भने के हुन्छ भन्ने कुरा पनि म यहाँ केही हिसाबमा सो गर्न कोसिस गर्छु। ल हेरौँ। फर्स्टमा हामी हेर्छौँ एप्लिकेसनको पहिलो रिसिभ साइडको एन्ट्री हेर्छौँ। त के भयो सेयर इस्यु गऱ्यौँ, सेयर इस्यु गरे बापत हामीले पैसा रिसिभ गऱ्यौँ भनेको क्यास पायौँ, कम्पनीले क्यास रिसिभ गर्यो। क्यास रिसिभ गर्नु भनेको क्यास आउनु हो, वाट कम्स इन डेबिट। के गर्दा आयो त एप्लिकेसन मनी रिसिभ गर्दा आयो। सो सेयरको पैसा हामीले रिसिभ गऱ्यौँ, क्यास रिसिभ गऱ्यौँ। क्यास आएको हुनाले डिआर, क्यास एकाउन्ट डिआर, यु क्यान राइट हियर बैंक एकाउन्ट डिआर टू के गर्दा आएको हो त सेयर एप्लिकेसनको केसले गर्दा आएको हो, टु सेयर एप्लिकेसन एकाउन्ट हैन।
एप्लिकेसनको पैसा हो। हामीले सेयर इस्यु गरिसकेपछि एप्लिकेसनमा पाएको पैसा हो। हामीले के भन्न सक्छौँ र क्यास कति आयो या ब्याङ्क कति आयो त्यो डेबिट गरिदिन्छौँ। र के गर्दा भएको अथवा यो केले गर्दा यस्तो भयो त एप्लिकेसनमा सेयर बेचेको कारण एप्लिकेसनको टाइममा रिसिभ गरेको मनी हो भनेर हामीले यहाँ ओपन गर्नुपर्ने हुन्छ। नाउ नेरेसन बिङ जे को हामीले एन्ट्री पास गर्दैछौँ त्यो लेख्ने बिङ सेयर एप्लिकेसन मनी रिसिभ यसरी हामी बुझ्न सक्छौँ। एट हामी फेरि पनि भनिदिउँ कि अहिले हामी हेर्दैछौँ एट प्रिमियमको केस विदाउट एनी डिस्काउन्ट विदाउट एनी प्रिमियम और हामी अहिले केस हेर्दैछौँ पारको विदाउट एनी डिस्काउन्ट विदाउट एनी प्रिमियम और नो कल्स इन एरिया नो कल्स इन एडभान्स त्यो केस हामी अहिले हेर्दैछौँ। एकदम जेनरल कन्सेप्ट हेर्दैछौँ हामी जेनरल केसको कुराहरू गर्दैछौँ। यदि यिनीहरू छन् भने यिनीहरूको इम्प्याक्ट या इफेक्ट के हुन्छ भन्ने कुरा पनि हामी यहाँ हेर्छौँ। हामीले अब के भनेका थियौँ अघि न कि एप्लिकेसनको रिसिभमा बन्ने एन्ट्री एलटमेन्टको रिसिभमा पनि त्यही हुन्छ, फर्स्ट फाइनलको रिसिभमा पनि त्यही हुन्छ। फरक मात्र के हुन्छ भने यहाँ सेयर एप्लिकेसन छ भने यहाँ सेयर एलटमेन्ट र त्यहाँ फर्स्ट एन्ड फाइनल कल छ भने त्यहाँ सेयर फर्स्ट एन्ड फाइनल कल। आई मिन टु से यहाँ क्यास या ब्याङ्कको ब्याङ्कै रहन्छ। चेन्ज मात्र के हुन्छ भने यसमा एलटमेन्टै टाइमको यो रिसिभको हो भने चेन्ज मात्र के हुन्छ त यहाँ सेयर एलटमेन्ट भइदिन्छ। एप्लिकेसनको ठाउँमा के भइदिन्छ त सेयर एलटमेन्ट भइदिन्छ। यदि त्यही चाहिँ फर्स्ट फाइनलको हो भने यो सेम रहन्छ, यहाँ के भइदिन्छ त टु सेयर फर्स्ट एन्ड फाइनल कल भनेर हामी यहाँ हेराउन सक्छौँ। सो हामीले बुझ्यौँ कि यहाँबाट कि यदि हामीले सेयर एप्लिकेसनको रिसिभ बुझ्न सकिरहेको छौँ भने एलटमेन्टको रिसिभ बुझ्न अप्ठ्यारो हुँदैन र उता फर्स्ट फाइनलको पनि हुँदैन। किन हुँदैन त हामीले बुझ्यौँ कि एप्लिकेसनको टाइममा यहाँ एप्लिकेसन लेख्नु छ, एलटमेन्टको टाइममा यहाँ एलटमेन्ट राखिदिनु छ, फर्स्ट एन्ड फाइनल कलको टाइममा यहाँ फर्स्ट एन्ड फाइनल कल राखिदिनु छ। त्यसै गरी बीमा जुन हाम्रो एन्ट्री पास हुन्छ ट्रान्सफरको एन्ट्री जुन हामीले एप्लिकेसनको मनी रिसिभ गऱ्यौँ त्यो मनीलाई अब हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ। केमा त सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। फेरि पनि सुनौँ के भन्छ सेयर एप्लिकेसनको मनी अथवा सेयर एप्लिकेसनको जुन मनी हामीले रिसिभ गरेका थियौँ त्यसलाई अब हामीले के गर्नु छ त ट्रान्सफर गर्नु छ। केमा सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ। यसको जेनरल एन्ट्री के हुन्छ भने शेयर एप्लिकेशन अकाउंट डियर टू शेयर कैपिटल अकाउंट नरेशन इसको होने चाहिए बीइंग शेयर एप्लिकेशन मनी ट्रांसफर शेयर एप्लिकेशन मनी ट्रांसफर टू शेयर कैपिटल सो हामीले के बुझ्यौँ यहाँ कि एप्लिकेसनमा पनि दुईवटा एन्ट्री पास गर्नुपर्ने हुन्छ, एलटमेन्ट पनि दुईवटा एन्ट्री पास गर्नुपर्ने हुन्छ र अर्को फर्स्ट फाइनल कलमा पनि दुईवटा एन्ट्री पास गर्नुपर्ने हुन्छ। एलटमेन्टको रिसिभ भन्ने एन्ट्री एप्लिकेसनको रिसिभ भन्ने एन्ट्री चाहिँ एलटमेन्टको रिसिभसँग रिलेटेड छ र त्यसै गरी फर्स्ट फाइनलको रिसिभसँग रिलेटेड छ। फरक मात्र के हुनेछ त यहाँ लेख्दाखेरि सेयर एप्लिकेसन लेख्छौँ हामी, यसको हो भने सेयर एलटमेन्ट लेख्छौँ र यसको हो भने फर्स्ट एन्ड फाइनल कल भनेर त्यहाँ हेराउँछौँ। त्यसै गरी ट्रान्सफरको एन्ट्री सेयर एप्लिकेसनको टाइमको ट्रान्सफरको एन्ट्री एलटमेन्टको टाइमको ड्यू फर्स्ट एन्ड फाइनल कलको ड्यूसँग रिलेटेड हुन्छ। र यहाँ चाहिँ एप्लिकेसनको ट्रान्सफरको एन्ट्री के हुनेछ त सेयर एप्लिकेसनको मनी केमा ट्रान्सफर गर्ने सेयर क्यापिटलमा। सो सेयर एप्लिकेसन अकाउन्ट डिआर टू शेयर कैपिटल अकाउंट नरेशन मात्र के हुनेछ त बीइंग शेयर एप्लिकेसन मनी ट्रान्सफर टू शेयर जे गरेको छौँ त्यही नरेशन हो। यहाँ हामीले ट्रान्सफर गर्नु सो नरेशनमा पनि ट्रान्सफर गराउने। यहाँ चाहिँ हाम्रो के छ नरेशन रिसिभ गरेको छौँ पैसा रिसिभको केस हो, सो रिसिभ गरेको छु त्यो यहाँ रिसिभ गरेर हेराउने। यदि यो केस यहाँको भएको भए यदि यो ड्यू साइड भएको भए हामी यहाँ के हेराउँछौँ सेयर एलटमेन्ट टू शेयर क्यापिटल सेयर एलटमेन्ट टू शेयर क्यापिटल यो चाहिँ हामीले क्लियर गर्नुपर्ने हुन्छ। यदि फर्स्ट एन्ड फाइनल कलको भएको भए सेयर फर्स्ट एन्ड फाइनल टू शेयर क्यापिटल त्यो चेन्ज मात्र के भइरहेको छ भने त्यो हेर्नुपर्ने हुन्छ। यदि एप्लिकेसनको हो भने एप्लिकेसन राख्ने, यदि एलटमेन्टको हो भने एलटमेन्ट राख्ने, जहाँ जहाँ त्यो एप्लिकेसन छ त्यहाँ एलटमेन्ट राख्ने। यदि फर्स्ट एन्ड फाइनल कलको हो भने जहाँ जहाँ एप्लिकेसन छ त्यहाँ फर्स्ट एन्ड फाइनल कल राख्ने। यो थियो जेनरल एन्ट्री के को एट पारमा र विदाउट कल्स इन एरियर एन्ड कल्स इन एडभान्स। त्यो केसमा यसरी गर्ने।
अर्को के छ हामीसँग यदि कल्स इन एरियर र कल्स इन एडभान्स दिएको छ भने त्यो हामीले केयर गर्नुपर्ने हुन्छ। त जेनरली कल्स इन एरियर र कल्स इन एडभान्सको जुन केस छ त्यो एलटमेन्टमा नै दिइरहेको हुन्छ। यदि केही पनि इन्फर्मेसन भनेन र प्रिमियमको केस छ त त्यो केसमा हामीले के बुझ्नुपर्ने हुन्छ, त्यो चाहिँ डाइरेक्टली केसँग रिलेटेड भयो त एलटमेन्टसँग रिलेटेड भयो। यहाँ यसको एन्ट्री पास गर्दाखेरि अब त्यो प्रिमियम भनेको छ, त प्रिमियम भने केसँग रिलेटेड छ त ड्यू। त ड्यूको जुन हामी एन्ट्री पास गर्छौँ, ड्यू भने बित्तिकै यो वाला जुन एन्ट्री पास गर्छौँ त्यो बेला हामीले प्रिमियम कन्सिडर गर्नुपर्ने हुन्छ। सो हामीले के बुझ्यौँ, बेसिक कन्सेप्टमा एकचोटि समरी हेरौँ र त्यसपछि हामी अझै पनि यो कल्स इन एरियर कल्स इन एडभान्सको केस र प्रिमियम डिस्काउन्टको केस यहाँ अझै पनि डिस्कस गर्नेछौँ। त समरीमा के थियो, मात्र 3वटा हामीले कन्डिसनहरू यहाँ हेर्नुपर्ने हुन्छ। अन्डर इन्स्टलमेन्ट बेसिस हामीले एप्लिकेसनको टाइममा के एन्ट्री पास गर्छौँ त्यो हेर्नुपर्ने छ, एलटमेन्टको टाइममा के कस्ता एन्ट्रीहरू पास हुन्छ त्यो हेर्नु छ, र फर्स्ट फाइनल कलको टर्ममा अथवा टाइममा चाहिँ के कस्ता एन्ट्रीहरू पास गर्नु छ त्यो कुरा हामीले हेर्नु छ। फर्स्टमा हामीले हेऱ्यौँ रिसिभ भन्ने जुन साइड छ हाम्रो, रिसिभ पैसा पायौँ, सेयर इस्यु गऱ्यौँ, पैसा आयो, कम्पनीमा पैसा आयो, पैसा आएको हुनाले कम्पनीले क्यास रिसिभ गर्यो, सो रिसिभ गरेको हुनाले डेबिट गरेको छ, यहाँ क्यास एकाउन्ट डिआर गरेको छ। त्यसै गरी केले गर्दा चाहिँ त्यो भएको भन्ने कुरा त सेयर एप्लिकेसनले गर्दा, सो सेयर एप्लिकेसन सेयर गरेको छौँ हामीले। त्यसै गरी त्यो जुन हामीले रिसिभ गरेको मनी छ त्यसलाई हामीले ट्रान्सफर गर्नु पर्यो, केमा ट्रान्सफर गर्नु त सेयर क्यापिटलमा ट्रान्सफर गर्नु पऱ्यो, जुन चाहिँ हामीले यहाँ देख्न सक्छौँ सेयर एप्लिकेसनको मनी सेयर क्यापिटलमा। यही यसको भएको भए हामीले बुझिसकेको छौँ के गरिदिनु छ, जहाँ जहाँ एप्लिकेसन त्यहाँ एलटमा हालिदिने, र यदि त्यही फर्स्ट फाइनलको हो भने हामी जहाँ जहाँ एप्लिकेसन देख्दैछौँ यो दुईवटा एन्ट्रीमा त्यहाँ चाहिँ हामी के हाल्न सक्छौँ त सेयर फर्स्ट एन्ड फाइनल कल। अब कुरा गरौँ यदि प्रिमियम दिएको छ या डिस्काउन्ट दिएको छ भने, यदि कल्स इन एरियर या कल्स इन एडभान्स दिएको छ भने, अघि मैले भनेअनुसार प्रिमियमले इन्कम बढी भएको हेराएको हुन्छ, या भनौँ न गेनको केस देखाइरहेको हुन्छ, इन्कमको केस देखाइरहेको हुन्छ, इन्कमको केस देखाएको हुनाले यसलाई क्रेडिट गर्ने गरिन्छ। सो प्रिमियमलाई पहिला हामीले साधारण रूपमा प्रिमियमलाई सिआर साइड बुझ्नु पर्यो। त्यसै गरी कल्स इन एडभान्स लाइबिलिटी भएको हुनाले यसलाई हामीले कल्स इन एडभान्सलाई सिआर साइड बुझ्नु पर्यो। अर्को चाहिँ हामीसँग डिस्काउन्ट, डिस्काउन्ट भन्नेले लस देखाएको हुनाले डेबिट साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ कल्स इन एरियर, कल्स इन एरियर भनेको लस देखाउँछ, यसले पनि पैसा उठेन या यति सेयरको पैसा आएन, यो भनेको त यति सेयरको 100वटा सेयरको पैसा उठेन एट द टाइम अफ एलटमेन्ट, या जुन पनि एट द टाइम अफ एप्लिकेसन या एट द टाइम अफ फर्स्ट फाइनल, जेनरली एट द टाइम अफ एलटमेन्टकै केस भइरहेको हुन्छ। सो कल्स इन एरियर भनेको पैसा नउठ्नु हो, र पैसा नउठ्नु भनेको लस हो, द्याट्स वाइ यसलाई पनि डेबिट गरिन्छ। अब अघि नै मैले भनेअनुसार एकचोटि फेरि पनि हेरौँ कि रिसिभ साइड जुन छ त्यसलाई इफेक्ट पार्ने भनेको कल्स इन एरियर र कल्स इन एडभान्सले हो। यदि मैले रिसिभ साइडको एन्ट्री पास गर्दैछु र कल्स इन एडभान्स या कल्स इन एरियर दिएको छ, एप्लिकेसनको पास गर्दैछु, एप्लिकेसनैको टाइममा दिएको छ भने हामीले के गर्नुपर्ने हुन्छ, यदि कल्स इन एडभान्स दिएको छ, कुनै एउटा केस दिन्छ, यहाँ अब दुवै पनि दिन सक्छ, तर जेनरली कुनै एउटा केस दिइरहेको हुन्छ। मानिलिउँ कल्स इन एडभान्स दिएको छ भने हामी के गर्छौँ, टु यसैमा हो, टु सेयर कल्स इन एडभान्स र टु कल्स इन एडभान्स, किनभने क्रेडिट गरिन्छ, यहाँ हामीले लेखिसकेको छौँ। र लजिक के थियो त लाइबिलिटिज भएको हुनाले क्रेडिट गरिन्छ। यदि एप्लिकेसनमा त्यस्तो छ भने यहाँको पैसा एलटमेन्टमा आउनुपर्ने पैसा यहीँ आइदिएको छ, त्यो कल्स इन एडभान्स हो। यदि केही गरी कल्स इन एरियरको केस हो भने, कल्स इन एरियर भनेको हाम्रो लस हो, लस भएको डेबिट हो, र त्यो कुरालाई हामी यहाँ कल्स इन एरियर्स डेबिट साइडमा कल्स इन एरियर भनेर यहाँ सो गर्न सक्छौँ। यही कुराहरू हामी एलटमेन्टको टाइममा पनि सो गर्न सक्छौँ, फर्स्ट एन्ड फाइनल कलको टाइममा पनि सो गर्न सक्छौँ। यसरी नै सिमिलरमा या त कल्स इन एडभान्स हुन्छ या त कल्स इन एरियर हुन्छ, यसरी हामीले यो केस हेराउन सक्छौँ। कल्स इन एरियर छ भने डेबिटमा हेराउँछ, कल्स इन एडभान्स छ भने क्रेडिटमा हामी सो गर्ने गर्छौँ। त्यसै गरी यदि हामी ट्रान्सफरको बनाउँदैछौँ र ट्रान्सफरको केसलाई कसले इफेक्ट गर्ने हुन्छ त प्रिमियम र डिस्काउन्टले। त हामीले हेरिसकेको छौँ कि प्रिमियमलाई क्रेडिट गर्नु छ, डिस्काउन्टलाई डेबिट गर्नु छ। यदि एप्लिकेसनकै टाइममा प्रिमियममा इस्यु भइरहेको छ भने हामीले के गर्छौँ, प्रिमियम भनेको इन्कम हो, इन्कमलाई क्रेडिट गरिन्छ, सो टु सेयर प्रिमियम, टु सेयर प्रिमियम। र डिस्काउन्टमा इस्यु गरेको छौँ भने डिस्काउन्ट अन इस्यु अफ सेयर भनेर यहाँ हाल्न सक्छौँ। त्यो एमाउन्ट, अब एमाउन्टको लागि हामी एउटा क्वेसनै बनाएर हेर्नेछौँ।
त्यसमा ठुलो कुरा रहेन, बस एन्ट्री हामीले बुझ्नुपर्ने हुन्छ। यो एन्ट्री बुझ्नको लागि ओभरअल यो 6 मार्कको क्वेसन बुझ्नको लागि के बुझ्नुपर्ने हुन्छ त यो सानो चिट बुझ्नुपर्ने हुन्छ हामीले। यदि हामीले केही हदसम्म रिसिभ र ट्रान्सफरको एन्ट्री बुझ्न सक्षम छौँ या बुझ्न सकिरहेको छौँ भने एलटमेन्ट र फर्स्ट फाइनल कलको त्यति अप्ठ्यारो हुने छैन। हामीले सुरुमा हेरेको थियौँ एट पारमा भयो भने के हुन्छ, पैसा रिसिभ हुन्छ, सेयर एप्लिकेसन हामीले क्रेडिटमा गरेका थियौँ। त्यही केस यताको भएको भए एलटमेन्ट राखिदिन्थ्यो, यताको भएको भए फर्स्ट फाइनल कल राखिदिन्थ्यो। यदि डिस्काउन्ट प्रिमियमको केस छ त त्यो डिस्काउन्ट प्रिमियम भन्ने बित्तिकै तपाईँको ट्रान्सफर या ड्यू साइडको त प्रिमियम भनेको क्रेडिट हुन्छ, सो क्रेडिटमा हामीले हालेको छौँ। यदि यही चिज यहाँ हुन्थ्यो भने, यही कुराहरू एलटमेन्टको टाइमको हुन्थ्यो भने हामी के गर्थ्यौँ, यहाँ त सेयर एप्लिकेसनलाई साइड गर्थ्यौँ, सेयर एलटमेन्ट लेख्थ्यौँ, या भनौँ न एप्लिकेसनलाई केले रिप्लेस गरिदिन्थ्यौँ, एलटमेन्टले रिप्लेस गरिदिन्थ्यौँ। यही कुरा यहाँ फर्स्ट फाइनल कलको भएको भए हामी सेयर एप्लिकेसनलाई रिप्लेस गरी फर्स्ट फाइनल कल चढाउन सक्छौँ। हामी के पनि बुझ्यौँ भने अब यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के छ, त्यहाँ प्र्याक्टिकल क्वेसन बनाउँदा हामीले के कुरा थाहा युज गर्नुपर्ने हुन्छ भने यो कुराहरूलाई हामीलाई डिटेली रूपमा थाहा हुनुपर्ने हुन्छ। पहिलो के छ त प्रिमियम छ भने क्रेडिट गर्ने, कल्स इन एडभान्स छ भने क्रेडिट गर्ने, डिस्काउन्ट छ भने डेबिट गर्ने, कल्स इन एरियर छ भने डेबिट गर्ने, यो कुराहरू। अब यसको लजिकहरू मैले पहिला नै भनिसकेको छु, भिडियोको अगाडि नै भनिसकेको छु। सो कुराहरूलाई ध्यान दिएर राख्नुपर्ने हुन्छ। र अगाडिको जुन एन्ट्रीहरू हुनेछ एकदम जेनरल एन्ट्री हुनेछ, त्यसको लागि हामीले के बुझ्नुपर्ने हुन्छ, यो जेनरल साधारण रूपलाई हेराउन खोजेको यो साधारण रूपको जुन भिडियो छ, यो जुन पार्ट छ, यो पार्टलाई एकदम ध्यान दिएर बुझ्नु पऱ्यो, अनि मात्र अगाडिको जुन क्वेसन हुनेछ त्यो क्वेसन हामीलाई एकदम इजी लाग्नेछ। भिडियो अलिकति ठुलो हुने भयो, तर पनि यसमा बेसिक कन्सेप्ट छ, एकचोटि दुईचोटि यसलाई रिपिट गरी गरी हेर्नु होला, सजिलो हुन्छ र अगाडिको भिडियो अझै पनि सहज बनाउने कोसिस हामी गर्छौँ। हस् त, धन्यवाद।